कोभिड-19 महामारीले गर्दा पठन पाठनमा भएको असहज परिस्थितिमा पनि रेड नेपाल र कालिका मानवज्ञान मावि बुटवलद्वारा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रेड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यस करोडा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। स्टे होम, स्टे सेफ। नमस्ते प्यारा विद्यार्थी भाइ बहिनीहरू, कालिका मानवज्ञान माविको नेपाली विषय शिक्षक गङ्गा तिवारी म हजुरलाई कक्षा 6 को नेपाली सिकाइको लागि यहाँ उपस्थित भएकी छु। भाइ बहिनीहरू, हामीले नेपाली विषय सम्बन्धी छलफल गर्दा गर्दै आज पाठ 4 मा आइपुगेका छौँ भाइ बहिनीहरू। र पाठ 4 मा प्रवेश गर्नुभन्दा अगाडि मैले प्यारा भाइ बहिनीहरूलाई हामीले गएको कक्षामा के सिकेका थियौँ भन्ने कुरा थोरै सम्झाउन चाहे। गएको कक्षालाई पुनरावृत्ति गर्दछु। भाइ बहिनीहरूले पनि पक्कै सम्झिनु भएको छ। हामीले गएको कक्षामा के विषयमा छलफल गरेका थियौँ सम्झिनुस् त एकपटक। पाठ 3 कार्यमूलक व्याकरण अन्तर्गत विशेषणको बारेमा छलफल गरेका थियौँ। सम्झिनु भयो भाइ बहिनी हैन? स्याबास। ल, विशेषणलाई हामीले कसरी पहिचान गर्ने, कसरी चिन्ने भनेर छलफल गरेका थियौँ। विशेषण 4 प्रकारका हुन्छन् र ती 4 प्रकारका विशेषणका हामी उदाहरणहरू पनि छुट्टा छुट्टै रूपमा चिनेका थियौँ र विशेषणबाट वाक्य कसरी बनाउने भन्ने कुरा पनि हामीले सिकेका थियौँ। भाइ बहिनीहरू सम्झिनुभयो? अब ठिक छ, आजको कक्षामा हामी के सिक्छौँ भन्ने कुरा मैले भाइ बहिनीहरूलाई यहाँ लेख्छु। हजुरले पनि आफ्नो अभ्यास पुस्तिका अर्थात् कपीमा यहाँका शीर्षकहरू लेख्दै जानुस्। हामी सँगसँगै लेखौँ र आजको हामीले सिक्ने पाठ 4 छ जुन भविष्य निर्माण भन्ने छ। भाइ बहिनीहरू, आजको हाम्रो पाठ शीर्षक हो भविष्यको योजना। भविष्यको योजना हाम्रो आज पाठ शीर्षक छ। पाठ्य वस्तु मैले यहाँनिर लेखेँ भाइ बहिनीहरू। आजको हाम्रो पाठ्य वस्तु छ सस्वर वाचन, शुद्ध उच्चारण, र प्रश्नोत्तर। पाठ्यवस्तु हाम्रो सस्वर वाचन, शुद्ध उच्चारण र प्रश्नोत्तर छ भाइ बहिनीहरू। अब हाम्रो उद्देश्य के हुन्छ त? आज हामीले के उद्देश्य प्राप्त गर्ने यसबाट भन्ने कुरा पनि मैले यहाँ भाइ बहिनीलाई देखाउँछु। हामीले आज पाठमा निर्धारित अनुच्छेदहरूको गति यति मिलाई सस्वर वाचन गर्न। खमा हाम्रो छ पाठका कठिन शब्दहरूको
शुद्ध उच्चारण गर्न। गमा हाम्रो छ पाठका आधारमा सोधिएका प्रश्नहरूको उत्तर लेख्न। ल भाइ बहिनीहरू, हामीले आज भविष्यको योजना भन्ने यो एउटा संवाद हो। यो संवाद हो भाइ बहिनीहरू। भविष्यको योजना संवादबाट हामी ससुर वाचन यो पाठलाई शुद्ध उच्चारण, प्रश्नोत्तर सँगसँगै भावबोध पनि गर्नेछौँ भाइ बहिनीहरू। र उद्देश्य भनेको आज हामीले यति कुरा सिकिसकेपछि, यो पाठ हामीले पढिसकेपछि के हामीले प्राप्त गर्छौँ त विद्यार्थी भाइहरू भन्दा, जुन पाठमा भएका अनुच्छेदहरूलाई हामी गति मिलाई ससुर वाचन भनेको चिच्चाएर पढ्न सक्छौँ अनि कठिन शब्दको शुद्धसँग उच्चारण गर्न सक्छौँ। त्यसपछि यही पाठका आधारमा सोधिएका प्रश्नहरूको उत्तर लेख्न सक्छौँ भन्ने मैले विश्वास गरेकी छु। भाइ बहिनीहरूले यति लेख्न सक्नुहुनेछ भन्ने। र अब म हजुरलाई यस पाठमा भनिएको यो पाठ शीर्षक भविष्यको योजना भनेको के होला त? भविष्यको योजना भनेको, जुन भविष्य भनेको पछि हुने समय हैन, अनि योजना भनेको के हो भन्दा पछाडि गरिने जुन काम, योजनालाई कामले पनि चिनिन्छ। त्यसपछि गएर हैन, अनि त्यसपछि लक्ष्य भनेर पनि बुझिन्छ, हामीले पछि गरिने लक्ष्य भनेर पनि बुझिन्छ। योजना आफैमा बुझिएको छ, पछि गरिने काम हैन, पछि गरिने काम भनेर यहाँ योजनालाई आफै बुझिएको छ, काम भनेर पनि बुझिन्छ, लक्ष्य भनेर पनि बुझिन्छ। त्यसपछि हजुरले इङ्ग्लिसमा PLAN एन्ड प्लान भनेर पनि हजुरले अङ्ग्रेजीमा पनि यो बुझ्नुहुन्छ भाइ बहिनीहरू। र यसलाई अझै भन्नुपर्दा हामीले उद्देश्य भनेर पनि हामीले बुझ्न सक्छौँ। यसरी हामीले पछाडि भविष्यमा पछि हुने कामलाई अग्रिम भनेको अगाडि नै सोच्ने, एउटा लक्ष्य लिने, उद्देश्य लिने हैन, अङ्ग्रेजीमा प्लानहरू बनाउने, यसलाई भविष्यको योजना भनेर हामीले बुझ्छौँ भाइ बहिनीहरू। अब रह्यो बाँकी संवाद। हामीले कविता पनि सिक्यौँ, कविता पढ्यौँ, कथा पढ्यौँ, कथा सिक्यौँ, फेरि प्रबन्ध पढ्यौँ, प्रबन्ध पनि सिक्यौँ। अब हामी पाठ 4 मा संवादमा आएका छौँ। यो एउटा संवाद हो भाइ बहिनीहरू। र संवाद भनेको के हो त? भाइ बहिनीले प्रश्न गरिसक्नु भएको छ, सुन्नुहोस्। संवाद भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच आपसमा गरिने कुराकानी हो भाइ बहिनीहरू। कुराकानी हो, वार्तालाप हो हैन। एक आपसमा गरिने कुराकानी, वार्तालापलाई हामीले संवाद भनेर बुझ्छौँ। बुझ्नुभयो? अनि यो संवाद हुनको लागि दुईजना व्यक्ति हुनै पर्छ। दुईभन्दा धेरै जति पनि हुन सकियो, ध्यान दिनुहोस् है, दुईभन्दा धेरै जति पनि हुन सक्यो, तर दुईजना व्यक्ति हुनै पर्छ। र दुईजना व्यक्ति भइसकेपछि संवाद हुन्छ। र संवाद कुनै विषयवस्तुमा, कुनै शीर्षकमा हैन, अनि कुनै बाटोमा हिँड्ने एक आपसको गफमा संवादहरू गर्न सकिन्छ। यो आपसमा गरिने कुराकानी हो भाइ बहिनीहरू। र यसरी हामी आज यो भविष्यको योजना संवाद पढ्दैछौँ। अब यहाँभित्र यो संवादको लागि त पात्रहरू अवश्य पनि छन्। को छन् त यहाँनिर? ल एकचोटि सबैले राम्रोसँग ध्यान दिनुहोस्। मैले यहाँ पात्रहरू को छन् भन्ने कुरालाई मैले यहाँ लेख्न गइरहेकी छु। पात्रहरू यहाँ भएको पात्र को छन्? यहाँ पात्र 1 मा नोर्बुलाई राखौँ है, हामीले नोर्बु छन्, अहिले एकछिन छेकियो होला, अहिले देखिन्छ। अनि सरला,
अनि अनिस छन्, अनिता, अनुष्का, अनुष्का, त्यसपछि राजन। राजन है। कतिजना पात्र रहेछन्? 6 जना। को र पढ्नुहोस् त। को हुनु रहेछन्? नोर्बु, सरला, अनिस, अनिता, अनुष्का, राजन गरेर 6 जना पात्रहरू यस संवादमा छन्। यही पात्रको माध्यमबाट संवाद चाहिँ अगाडि बढिरहेको छ र यिनीहरू को हुन्, यिनीहरूले के कुरा गरिरहेका छन् भन्ने कुरा हामी संवादबाट नै बुझ्नेछौँ भाइ बहिनीहरू। अब भाइ बहिनीहरूले पनि पक्कै पनि आफ्नो भविष्यको कुनै न कुनै एउटा योजना त पक्कै बनाउनु भएको छ, हो कि होइन? हो। कसैलाई डाक्टर बन्ने लक्ष्य लिनुभएको छ होइन, कोही व्यापारी, अनि कोही चाहिँ शिक्षक, कोही पाइलट, कोही ड्राइभर होइन। आफ्नो आफ्नो एकौन्टा म पछि यो बन्छु भन्ने लक्ष्य लिनुभएको छ र यिनी साथीहरूको यिनी पनि कक्षा 6 मा नै पढ्ने साथीहरू हुन् भाइ बहिनीहरू। र यी साथीहरूले कस्तो आफ्नो योजना बनाएका रहेछन्, कस्तो लक्ष्य बनाएका रहेछन् भन्ने कुरा हामी संवादबाट नै बुझ्छौँ। र भाइ बहिनीहरूलाई यो संवादभित्र प्रवेश गर्नुभन्दा अगाडि मैले हजुरको ध्यान केन्द्रित गर्नको लागि थोरै पहिला सुरु प्रश्न दिन्छु। त्यो प्रश्न हजुरले मैले जब संवादलाई ससुर वाचन गर्दै जानेछु भाइ बहिनीहरू, त्यसपछि हजुरले त्यहाँनिर भेटेको उत्तरमा हजुरले पेन्सिल पनि आफ्नो साथमा राख्नुहोस्, सिसा कलम पनि सँगै राख्नुहोस् र त्यो सिसा कलमले जहाँनिर यिनको प्रश्नको उत्तर भेट्टाउनुहुनेछ त्यसलाई अन्डरलाइन गर्नुहोला। भाइ बहिनीहरू, प्रश्न हजुरहरूले एकचोटि आफ्नो कपीमा सार्नुहोस् त। प्रश्नहरू स्लाइडबाट आफ्नो कपीमा सबैजनाले पहिला सार्नुहोस्। मैले हजुरलाई थोरै समय दिन्छु। हेर्नुहोस्, पाठमा प्रवेश गर्नु अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई ध्यान आकर्षणको लागि केही प्रश्न हजुरले आफ्नो कपीमा सार्नुहोस्। प्रश्न नम्बर 1 छ, तपाईहरू भविष्यमा के बन्ने उद्देश्य राख्नु भएको छ? प्रश्न नम्बर 2 छ, हाम्रो देशको विकास गर्न के कार्य गर्नुपर्छ? लेख्नुभएको छ नि। प्रश्न नम्बर 3, देश विकास नहुनुको मुख्य कारण के हो? देश विकास नहुनुको मुख्य कारण के हो? प्रश्न नम्बर 4, राज्यले गरेको लगानीको प्रतिफल कहाँ दिनुपर्छ? राज्यले गरेको लगानीको प्रतिफल कहाँ दिनुपर्छ? ल भाइ बहिनीहरू, यी 4वटा मैले हजुरलाई प्रश्न दिएँ। भाइ बहिनीहरूले अब मैले पाठभित्र जहाँ ससुर वाचन गर्दै जानेछु हजुरहरूले ध्यान दिएर यिनी प्रश्नको उत्तरमा लाइनिङ गर्नुहुनेछ। र भाइ बहिनीहरू, हामी कक्षामा यदि हुन्थ्यौँ भने यी सबै 6 जनाको पात्रहरूको माध्यमबाट हजुरहरू एक आपसमा नै पात्र बनेर हामीले यो संवादलाई ससुर वाचन गर्थ्यौँ। भाइ बहिनीहरू, अहिले म आफै नै के त नोर्बुमा आफै भएर ससुर वाचन गर्नेछु। नोर्बुले भनेको कुरा मैले हजुरलाई सुनाउनेछु। सरला पनि म नै हुनेछु। अनिस, अनिता, अनुष्का, राजन सबै म आफै भएर हजुरलाई यहाँहरूले गरेका कुराकानी चाहिँ मैले सुनाउनेछु। हजुरहरू ध्यान दिएर सुन्नुहोस् सबैजनाले। अब हामी सबैले आफ्नो किताब छ, सबैले किताब पनि हेर्नुहोस् र किताब जोसँग छैन उहाँले स्लाइडमा हेर्नुहोस्। सबैजनाले ध्यान दिनुहोस्। हामी सुरु गरौँ आजको पाठ 4 ससुर वाचन। हेर्नुहोस्, पाठ 4 भविष्यको योजना। माछापुच्छ्रे माध्यमिक विद्यालयमा कक्षा 6 मा भर्ना भएका विद्यार्थीहरूमध्ये नोर्बु शेर्पा, सरला गुरुङ, राजन शर्मा, अनिता परियार, अनिस
अन्सारी र अनुष्का यादव नयाँ विद्यार्थी हुन्। उनीहरू विद्यालयमा भेट भएको पहिलो दिन हो। सबै चिटिक्क परेका छन्। आजको पढाइ सकिएपछि घर फर्कदै गर्दा उनीहरू बीच भएको कुराकानी तल प्रस्तुत गरिएको छ। भाइ बहिनीहरू, यहाँ नयाँ विद्यार्थी हुनुहुन्छ, माछापुच्छ्रे माध्यमिक विद्यालय कक्षा 6 मा पढ्ने हजुरकै साथीहरू, र उहाँले आज नयाँ विद्यालयमा पढ्दाखेरि कस्तो भयो भन्ने कुरा एक आपसमा कुराकानीको माध्यमबाट साटासाट गर्नुभएको छ। मैले अघि नै भनिसकेँ, संवाद भनेको एक आपसमा दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिचमा गरिने कुराकानी हो भनेर हजुरले बुझ्नुभएको छ। अब हामी उहाँको कुराकानीहरूलाई फेरि ससुर वाचन गर्दै जान्छौँ। नोर्बु: ए, तिमीहरूलाई नयाँ विद्यालय आउँदा कस्तो लागेको छ हँ? सरला: मलाई त रमाइलो लागेको छ। विद्यालयको वातावरण रमाइलो रहेछ। पछाडि फर्क्यो माछापुच्छ्रे हिमालकै काखमा बसे जस्तो अगाडि फेवातालको मनमोहक दृश्य देखिने। वरिपरि हराभरा डाँडाकाँडा रहेछन्। निकै सुन्दर स्थलमा पढ्न पाउँदा मलाई त निकै खुसी लागेको छ। सरलाले के भन्छन्? हैन, मलाई यो विद्यालय धेरै रमाइलो लाग्यो। मनमोहक भनेको मन लोभ्याउने भनेको भाइ बहिनीहरू, वरिपरि हराभरा डाँडाकाँडा हैन, माछापुच्छ्रे हिमालको काखमा बसे जस्तो अगाडि फेवाताल धेरै रमाइलो लाग्यो भनेर सरलाले विद्यालयलाई रमाइलो मानिरहेकी छिन्। अब अरू साथीहरूले फेरि के मान्नुभएको छ, कस्तो मान्नुभएको छ, उहाँहरूको हामी जुन कुराकानीमा ससुर वाचन गर्दैछौँ। अर्को स्लाइडमा जाउँ हामी। राजनले भन्छन्, आहा, साथी त निकै प्रभावित भए जस्तो छ नि। मेरो घर नजिकैको गाउँमा भएकाले पनि होला, त्यस्तो नयाँ अनुभव त गरेको छैन। साथीले भने जस्तै विद्यालयको वातावरण भने रोमाञ्चक नै छ। कसो हँ साथीहरू? सबैले हो भन्छन्। राजनले के भन्छन् भन्दा, घर राजनको यही गाउँमा नजिकै भएको हुनाले उनी विद्यालयमा नयाँ भए पनि गाउँ चाहिँ त्यही भएको हुनाले उनलाई ठिकै लागेको छ हैन, रमाइलो त छ। अनि साथीहरूलाई धेरै रमाइलो लागेको रहेछ। मलाई पनि हजुरहरूको कुरा सुन्दा रमाइलो लाग्यो भनेर राजनले भन्छन्। अनिताले के भन्छन् त? हामी सबै नयाँ नयाँ साथी परेछौँ। विद्यालय पनि नयाँ, गाउँ ठाउँ पनि नयाँ, अनि सबैका विचार पनि नयाँ छन् कि क्या हो? हैन, सबै हामी नयाँ परेछौँ। कस्तो यो ग्रुप, हामी सबैको नयाँ साथी भएछौँ। हामी सबै नयाँ, गाउँ पनि नयाँ, ठाउँ पनि नयाँ, अनि हामी सबैको विचार पनि नयाँ छन् होला पक्कै, हैन? छन् क्या हो भनेर प्रश्न गरेकी छिन्। अब अनिसले भन्छन्, अनिताले त नयाँ कुरा पो सुरु गरिन् त साथीहरू। तपाईहरू भोलि के कस्तो मान्छे बन्ने विचार छ त? अनिसले अनिताको कुरालाई छोपेर के भन्छन् भन्दा, अनिताले नयाँ कुरा सुरु गरिन्। तपाईहरूको भोलि भनेको भोलि पर्सि हैन, भविष्यमा कस्तो बन्ने विचार छ त भनेर साथीहरूसँग उनले प्रश्न गर्छन्। अनुष्का: अब अनुष्काले भन्छन्, साथीहरू म त तराईमा बस्छु। बुबाको जागिर यतै भएकाले तपाईहरूसँग भेटघाट हुने अवसर मिल्यो। मेरो त कृषि विषय पढेर तराईमा कृषि क्षेत्रमा सहयोग पुर्याउने विचार छ। नोर्बु के गर्ने नि? सबै फटाफट हिँड्छन्। अब यहाँनिर हेर्नु, अनुष्काको जुन बाबा हुनुहुन्छ, उहाँ बाबाको जागिर चाहिँ तराईमा सरेछ। अनि उहाँ चाहिँ तराईमा बस्ने हैन। अनि तराई भनेको हाम्रो कृषिमा धेरै अन्नको भण्डार भनेर पनि हामीले बुझ्छौँ तराईलाई। र जुन अनुष्काको भविष्यको योजना भनेको चाहिँ एउटा कृषि विषय लिएर पढेर कृषिमा सहयोग पुर्याउने भनेर आफ्नो उनले भविष्यको योजना साथीहरूलाई बताइन्। नोर्बुले के भन्छन् त? अब मेरो पनि त हिमाली भेगमा पर्यटन विकास र जडीबुटी उद्योगमा लाग्ने विचार छ। नेपालको बहुमूल्य जडीबुटीको सही विकास गरेमा काम खोज्न विदेश जानै पर्दैन भन्ने लाग्छ कि कसो सरला?
नोर्बुको विचार के रहेछ भन्दा हिमाली भेगमा पर्यटन विकास गर्ने, जहाँ पर्यटन विकास गरियो भने धेरै घुम्ने ठाउँहरू हुन्छन् र जडीबुटी हाम्रो देशको हिमाली भागमा प्रशस्त मात्रामा जडीबुटीहरू जुन औषधि बनाउने बोट बिरुवाहरू छन्, ती बोट बिरुवाहरू कतिपय हामीले चिनेका छैनौँ भाइ बहिनीहरू, र तिनै बोट बिरुवाहरूले उनले जडीबुटी बनाएर बोट बिरुवाको उद्योग खोलेर अनि आफ्नै नेपालमा बहुमूल्य जडीबुटीको सही विकास गर्ने, धेरै मूल्यवान धेरै मूल्य पर्ने जडीबुटीको विकास गर्ने तर विदेश नजाने भन्ने उनको लक्ष्य रहेछ। भविष्यको योजना कसो सरला भनेर सरलालाई फेरि प्रश्न गरेका छन् र सरलाले भन्छन्, अहो साथीहरूले त निकै घत लाग्दा कुरा पो गर्न लागे त। मेरो मनमा पनि एउटा योजना थियो। साथीहरूका कुरा सुन्दा त मेरा पनि योजनाका कुरा सुनाउँ जस्तो लाग्यो। सरलाले साथीहरूका धेरै घत लाग्दा कुराहरू भन्नुभयो। मेरो मनमा पनि एउटा योजना छ, त्यो योजना सुनाउँ पो लाग्यो भनेर सरलाले साथीहरूसँगै भन्दैछन्। हामी अर्को स्लाइडमा जाउँ। राजन सुनाउ न त कस्तो छ तिम्रो योजना? राजन मुसुक्क हाँस्छ। सरला, होइन, मेरो विचारमा देशमा उद्योग कल कारखाना राम्रोसँग विकास नहुनाले हाम्रा नेपाली दाजुभाइ सबै विदेशिन बाध्य भएका हुन्। यही देशमा पर्याप्त मात्रामा उद्योग कल कारखाना भए कोही पनि विदेश जानु पर्दैनथ्यो होइन र भनेर सरलाले यहाँनिर भनेकी छिन्। उनको विचारमा हाम्रो देशमा प्रशस्त मात्रामा कल कारखाना उद्योगहरू नभएको कारणले नै गर्दा आज हाम्रा दाजुभाइ बुबा आमा होइन दिदीहरू अनि मामाहरू सबै बाहिर हुनुहुन्छ, धेरै जसो विदेश जानु परेको छ। हाम्रो देशको स्थितिले गर्दा यस्तो स्थितिलाई कम गर्नको लागि, विदेश जानको लागि रोक्नको लागि हामीले हाम्रै देशमा उद्योग कल कारखानाहरू खोल्ने राम्रो हुन्छ भनेर उनले देशमा पढेर पछि गएर देशमा नै उनले उद्योग खोल्ने विचार गरेकी छन्। अनिता, अहो साथीहरू तपाईहरूले त निकै राम्रा योजना सोच्नु भएको रहेछ। म त देश विकास नहुनुमा राम्रो र दक्ष जनशक्ति उत्पादन हुन नसक्नु हो भन्ने ठान्छु। त्यसैले राम्रो शिक्षक भएर दक्ष जनशक्ति उत्पादनमा जीवन समर्पण गर्ने विचार छ मेरो त। अब यहाँनिर हेर्नुहोस् त अनिताले के भन्छन्, जनशक्ति भनेको जनताको शक्ति, मानव शक्ति, समर्पण भनेको सम्मानपूर्वक दिने काम, सुम्पने काम हो भाइ बहिनीहरू होइन। अनिताले के भन्छन्, साथीहरूको निकै राम्रा योजना रहेछन् र धेरै राम्रो योजना सोच्नु भएको रहेछ। मलाई धेरै खुसी लाग्यो। मैले पनि धेरै सोचेको छु मैले आफ्नो योजना। मलाई जुन देश विकास भएको छैन, यो देश विकास नहुनु भनेको दक्ष र राम्रो जनशक्ति उत्पादन हुन नसक्नु हो। यसैले म राम्रो शिक्षक भएर दक्ष जनशक्ति उत्पादनमा जीवन समर्पण गर्ने विचार छ भनेर उनको अनिताको शिक्षक बन्ने पछिको योजना रहेछ। शिक्षक बन्ने लक्ष्य अनिताको रहेछ। भाइ बहिनीहरू मैले कठिन शब्दलाई यहाँनिर फेरि दोहोऱ्याउन चाहेँ, राम्रोसँग ध्यान दिनुहोला। रोमाञ्चक भनेको रमाइलो, हर्षित गराउने, पर्यटन, महत्त्वपूर्ण ठाउँहरूको भ्रमण गर्ने काम, बहुमूल्य धेरै मूल्य भएको जनशक्ति, जनताको शक्ति, मानव शक्ति, समर्पण, सम्मानपूर्वक दिने काम, सुम्पने काम। राजन, साथीहरूका कुरा सुन्दा म त दङ्ग पो परेँ। म त राम्रोसँग पढेर 12 कक्षा पास गरेपछि विदेश पस्ने विचार छ। जमाना कहाँ पुग्यो, तिमीहरू त कुवाको भ्याकुतो भएर यहीँ बस्ने विचार पो गर्छौ बा। अब यहाँनिर राजनको थोरै भविष्यको योजना अलिकति परिवर्तन खालको आयो। भाइ बहिनीहरू हेर्नुहोस् त राजनले के भनेका छन्, उनीहरू साथीहरूको कुरा सुन्दा म दङ्ग परे भनेका छन् आफ्नो साथीहरूलाई होइन। उनको विचार कक्षा 12 सम्म पास गर्ने र विदेश जाने रहेछ। अनि उनले भन्छन् जमाना कहाँ पुग्यो, तिमीहरू त कुवाको भ्याकुतो भएर यहीँ बस्ने विचार पो गर्छौ बा भनेर आफ्नो साथीहरूलाई यहाँनिर भनेका छन्। अब अनुष्काले भन्छन्, धत राजनलाई चाहिँ किन विदेशको हावाले छोएको होला नि।
अनुष्कालाई राजनको कुरा मन परेन। उनले राजनलाई भन्छन्, धत राजनलाई चाहिँ किन विदेशको हावाले छोएको होला नि। राजन नाक खुम्चाउँदै अनिताको कुरा सुन्दा उनलाई नाक खुम्चाउन पुगे उनले। होइन साथीहरू, तिमीहरू देशको परिस्थिति र विश्व परिवेशसँग परिचित छैनौ जस्तो छ। देशमा उद्योग, बिजुली, बाटोघाटो, जनशक्ति विकास लगायतका पूर्वाधारको कमी छ। त्यसैले मलाई यहाँ बसेर जीवन उन्नत होला जस्तो लाग्दैन। राजनको कुरा छ, यो देशमा धेरै विकास भएको छैन। तिमीहरू विश्वसँग परिवेशसँग तिमीहरू परिचित भएका छैनौ जस्तो छ। हाम्रो देशमा उद्योग, बिजुली, बाटोघाटो, जनशक्ति विकास लगायतका पूर्वाधारको कमी छ भनेर उनले भन्छन्। हुन पनि भाइ बहिनी र हाम्रो देशको स्थिति यस्तै नै छ अहिले पनि। अहिले कतिपय भाइ बहिनीहरूले यिनै कक्षाहरू पनि पढ्न पाउनुभएको छैन। भनेको समयमा लाइन तुरुन्त गइहालेको हुन्छ। अनि देशमा धेरै उद्योग कल कारखानाहरू पनि हाम्रा बन्द नै छन्। बाटोघाटो हेऱ्यो त्यस्तै धेरै दुर्घटनाहरू भएको समाचारहरूले हामीहरूले सुन्ने गर्दछौँ। अनि यिनी कुरा चाहिँ राजनले यहाँनिर आफ्ना साथीहरूसँग समस्याको रूपमा चाहिँ यहाँ राखेका छन्। यिनै समस्याले गर्दा राजन विदेश जाने कुरा गरेका छन्। अनिता, अहो राजन, तिमी किन यति निराशावादी? निराशावादी भनेको आशा नगरिने, कुनै पनि कुराको आशा नभएको है। तिमीले भने जस्तो सबै क्षेत्रमा आशा गर्न नसकिने स्थिति कहाँ छ र? देशको विकास गर्ने भनेको त तिमी हामी नै त हो नि। हामीले राम्रोसँग पढेर आफ्नो तर्फबाट राम्रा कामहरू गरेर देशको विकास गर्नुपर्छ। फेरि देश विकास गर्ने भनेको कुरा रातारात हुने पनि त होइन। अनिताको अनुहार मलिन हुन्छ। अनिताले राजनलाई यहाँनिर सम्झाउँदै भन्छन्, राजन तिमी किन यस्तो निराशावादी भएको हो? त्यसरी निराशावादी नहो। गर्नै नसकिने भन्ने काम देशमा त छैन। देश विकास आफै हुने हो र? देश विकास गर्ने भनेको त तिमी हामी मिलेर गर्ने हो। अनि हामी राम्रोसँग पढ्ने, आफ्नो तर्फबाट राम्रा कामहरू गर्ने, अनि देश विकास हुन्छ। अनि फेरि देश विकास गर्ने भनेको रातारात भनेको तुरुन्तै, उत्तिखेरै, चाँडै हुने होइन। यो देश विकास त हामी सबै मिलेर के त थोरै गरेर विकास गर्ने हो भनेर अनिताले राजनलाई सम्झाउँछिन्। नोर्बु, हो अनिताले ठिक कुरा गरिन्। देश बनाउने नेताले मात्र पनि होइन नि, हरेक नागरिकले नैतिकता र इमान्दारीका साथ आफ्नो कर्तव्य पुरा गर्ने गरेमा देश अगाडि बढिहाल्छ नि। नोर्बुले के भन्छन्? अनिताको कुरा उनले ठिक हो, अनिताले ठिक भनेकी छन्। देश बनाउने नेताले मात्र होइन, हरेक नागरिकले नैतिकता र इमान्दारिताका साथ आफ्नो कर्तव्य पुरा गर्ने गरेमा देश अगाडि बढिहाल्छ नि भनेर नोर्बुले यहाँनिर साथीहरूसँग भनेका छन्। सरला, अहो कुरा त धेरै आए, राजन किन चुप बसेको? सबै यही देशमा बसेर आफ्नो काम कर्तव्य पुरा गर्न सके त देश अगाडि बढ्छ नि। मैले अघि नै भने नि, देश विकासको मूल आधार उद्योग र कल कारखाना नै हो। त्यसैले कृषि, पर्यटन, ऊर्जा आदि सबै क्षेत्र उद्योगका रूपमा विकास गर्नुपर्छ। मेरो त त्यसैतर्फ लाग्ने विचार छ। सरला के भन्छन्? राजन किन तिमी चुप बसेको? सबै यही देशमा बसेर आफ्नो काम कर्तव्य पुरा गर्न सक्नुपर्छ, अनि बल्ल देश अगाडि बढ्छ। मैले अघि नै भनिसकेँ, देश विकासको मूल आधार उद्योग र कल कारखाना नै हो। त्यसैले कृषि, पर्यटन, ऊर्जा आदि सबै क्षेत्र उद्योगका रूपमा विकास गर्नुपर्छ। मेरो त त्यसैतर्फ लाग्ने विचार छ भनेर सरलाले कृषिमा र उद्योगमा नै जोड दिएकी छन् आफ्नो भविष्यको योजना, र साथीहरूलाई पनि त्यही सुनाइरहेकी छन्। अब अनिसले भन्छन्, मलाई पनि विदेश जानु राम्रो कुरा होइन जस्तो लाग्छ। हामीले प्राविधिक ज्ञानको विकास गर्नुपर्छ। विदेश गएर अर्काको चाकरी गर्नुभन्दा त स्वदेशमै बसेर केही गर्नुपर्छ भन्ने लाग्छ। अब यहाँनिर हेर्नुहोस्, मैले एउटा कठिन शब्द, यिनी कठिन शब्दलाई फेरि
ससुर वाचन गरेर भाइ बहिनीलाई सुनाउँदैछु। ध्यान दिनुहोस्। निराशावादी भनेको जीवनमा आशा नगर्ने, उत्साह पैदा नगर्ने, नैतिकता सही वा गलत छुट्याउने चेतना, विवेक, प्राविधिक सम्बन्धी व्यावहारिक प्रयोगमूलक लगानी, उद्योग, व्यापार आदिमा पैसा लगाउने काम। अनिसले पनि आफूलाई विदेश जानु राम्रो मानेनन्। उनले आफ्नै देशमा कुनै प्राविधिक ज्ञान सिक्ने र त्यहीबाट आफ्नो देशको विकास गर्ने, स्वदेशमै बसेर गर्ने उनले आफ्नो भविष्यको योजना राखे। र उनले भन्छन्, हाम्रा लागि हाम्रा अभिभावक र राज्यले गरेको लगानीको प्रतिफल। हामी अर्को स्लाइडमा जान्छौँ। प्रतिफल विदेशमा दिनु राष्ट्रका लागि हित हुने कुरा होइन भनेर राजा यहाँनिर भनेका छन्। अनि हाम्रा लागि देशले गरेको योगदान देशका लागि नै फिर्ता गर्नुपर्छ। विदेश अनुभव बटुल्न जाने, नयाँ ज्ञान प्रविधि सिक्न जाने कुरा ठिक छ, विदेशमै बस्ने कुरा राष्ट्रभक्त नेपालीका लागि सुहाउने कुरा होइन। कसो राजन भनेर राजनलाई फेरि अनिसले के गर्छन् त प्रश्न गर्छन् होइन। हामीले हाम्रो देशमा अभिभावकले र हाम्रो देशले दिएको जुन हामीलाई यत्रो कुरा सिकाएको छ, त्यो सिकाएको प्रतिफल हामीले लगानीलाई विदेशमा गएर पोख्नु हुँदैन। हामीले हाम्रै देशमा पोख्नुपर्छ, हाम्रै देशमा खर्च गर्नुपर्छ। विदेश जाँदै नजाने भन्न खोजेको होइन, जानुपर्छ विदेश। विदेशमा गएर प्रशस्त मात्रामा अनुभव बटुल्नुपर्छ, नयाँ ज्ञान प्रविधि सिक्न जानुपर्छ र त्यो सिकेको ज्ञान र प्रविधि नेपालमै ल्याएर आफ्नै देशमा ल्याएर नै पोख्नुपर्छ। राष्ट्रभक्त नेपालीका लागि विदेशमा जाने सुहाउने कुरा होइन भनेर उनले आफ्नो साथीहरूसँग भनेका छन्। राष्ट्रभक्त भनेको देशलाई माया गर्ने मानिस है। अनि राजनले के भन्छन्, मैले पनि देशमै बस्नु हुँदैन भनेर त कहाँ भनेको हुँ र, यहाँ बसेर केही काम गर्नै सकिँदैन भन्ने चिन्ता पो त। तर सबैका कुरा सुन्दा मलाई यही काम गर्ने जाँगर बढेको छ। हेरौँ भविष्यमा के हुन्छ। राजनले के विदेश जान्नै हुँदैन भन्न खोजेको नि होइन होइन, विदेशमै जानुपर्छ भनेको पनि होइन। विदेश जाने अनि त्यहाँ गएर केही कुरा सिकेर अनि आफ्नै देशमा ल्याएर गर्न त हुन्छ नि भनेर चाहिँ राजनले भन्छन्। हेरौँ भविष्यमा के हुन्छ भनेर अझै पनि उनी पूर्ण रूपमा साथीका कुरामा अलि त्यति समर्थन अझै भइसकेका छैनन् होइन। अब अनिताले के भन्छन्, मलाई त अनिसको कुरा धेरै राम्रो लाग्यो। देशको लगानीबाट सेवा दिने बेलामा विदेश जाने कुरा राम्रो होइन, तसर्थ हामी जस्ता भोलिका कर्णधारहरूले यही बसेर केही गर्ने विचार बनाउनु पर्छ। सबैले यही कुरामा प्रण गरौँ न। अब यहाँनिर कर्णधार भनेको एउटा शब्द कठिन शब्द छ। यसको अर्थ हुन्छ समस्याबाट मुक्त गराउने, समस्याबाट मुक्त दिने मान्छे होइन। कर्णधार भनेको कुनै पनि समस्याको समाधान गरिदिने। अनि प्रण भनेको अठोट होइन, प्रतिज्ञा। उनले भन्छन् हामी यस्तो पछि सिकेर पढेर देशमै पढेर सिकेर पछि हामीले देशलाई सहयोग गर्ने बेलामा हामी यस्ता कर्णधारहरू, देशमा परेको समस्यालाई समाधान गर्ने मानिसहरू पछि विदेशमा गएर गर्नु चाहिँ राम्रो हुँदैन। मलाई अनिसको कुरा धेरै राम्रो लाग्यो। हामी सबैले यही कुरामा एउटा अठोट गरौँ न त, एउटा प्रतिज्ञा गरौँ न त, हामी हाम्रै देशमा सेवा गरौँ भनेर चाहिँ अनिताले भन्छन्। नोर्बु, हुन्छ त साथीहरू, अब घर पनि आउन लाग्यो, छुट्टिने बेला पनि भयो। नयाँ साथीहरूसँग यति गहन कुरा भएकामा धेरै खुसी लाग्यो। हामी सबै यसै देशमा बस्नुपर्छ। कसैले शिक्षक भएर दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ, कसैले उद्योग कल कारखाना खोल्नुपर्छ, कसैले पर्यटन व्यवसाय गर्ने, कसैले जडीबुटी उद्योग गर्ने लगायतका कार्य गरेर देशलाई उज्जवल भविष्यमा लैजानुपर्छ। राजन पनि आफ्नो विचार परिवर्तन गर ल भनेर नोर्मुले भन्छन् होइन। हामी यहीँ बस्छौँ, हामी यहीँ बसेर दक्ष जनशक्ति उत्पादन गरौँ, कसैले शिक्षक भएर, कसैले होइन उद्योगहरू अनि त्यसपछि व्यापारहरू गरौँ, जडीबुटी राम्रो राम्रो पत्ता लगाउँ, अनि हामी यहीँ बसेर के गरौँ, सबैले देशको विकास गरौँ भनेर नोर्मुले भन्छन्। अब राजनले के भन्छन् त यहाँनिर सुन्नुहोस् त। साथीहरूका असल विचारबाट म पनि प्रभावित भएँ। मैले पनि यो देशमै गर्नै सकिन्न भन्ने कुरा त गरेको होइन। विदेश जाँदा चाँडो उन्नति प्रगति गर्न सकिन्छ कि भन्ने विचार पो राखेको हुँ। ठिकै छ,
विदेश गए पनि उन्नत ज्ञान सिप प्रविधि सिकेर स्वदेशमै फर्केर देशको सेवा गरौला नि। ल राजन विदेश जाने भए, विदेश गएर आइसकेपछि उनले उहीँ बस्ने भएनन्। उनी साथीहरूको विचारमा प्रभावित भए र विदेशमा गएर उनले ज्ञान सिप प्रविधि सिकेर फेरि आफ्नै देशमा आएर त्यसको प्रयोग गर्ने कुरामा समर्थन भए। अनिता, ल त राजनको पनि विचार परिवर्तन भए जस्तो छ। यस बारेमा हाम्रो कक्षामा पनि छलफल गर्नुपर्छ। गुरुलाई यस मेरो भविष्यको योजना विषयमा विद्यार्थी साथीहरूलाई आफ्नो विचार प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्नुपर्छ। अनि सबैका कुरा पनि त थाहा हुन्छ। कस्तो साथीहरू, ल त आज बिदा हौँ। सबैलाई नमस्कार। नमस्कार भन्दै सबै आपसमा बिदा हुन्छन्। सबैले यो कुरा हामी 6 जनाका भविष्यका कुराहरू थाहा भए यो भविष्यको योजना भन्ने एउटा कार्यक्रम कक्षामा बनाउनुपर्छ। हामीले शिक्षकलाई बनाऊ, गुरुलाई बनाऊ र अरू साथीहरूका भविष्यका योजना पनि थाहा पाऊँ र छलफल गरौँ। अहिलेलाई बिदा हौँ भने सबैजना त्यहाँबाट बिदा हुन्छन्। भाइ बहिनी, कठिन शब्द यहाँ प्रतिफल, लगानीबाट आएको फल, मिहिनेतबाट प्राप्त हुने फल, योगदान भनेको महत्त्वपूर्ण सहयोग होइन, विशेष भूमिका भनेर हामीले बुझ्छौँ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब हामीले भविष्यको योजना संवाद ससुर वाचन गऱ्यौँ र यहाँ भएका 6 जना साथीहरू, हजुरको साथीहरू 6 जना जो हुनुहुन्छ यहाँनिर होइन, नोर्बु, सरला, अनिस, अनिता, अनुष्का, राजनका भविष्यका योजनाहरू हामीले थाहा पायौँ। अब भाइ बहिनीहरूले पक्कै पनि आफ्नो एउटा योजना अवश्य बनाउनु भएको छ। र अब अघि मैले पाठ सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई दिएका प्रश्नहरूको उत्तर के लेख्नुभयो, अर्थात् कहाँनिर हजुरले लेखाङ्कन गर्नुभएको छ, ती उत्तरहरू अब हामीले परीक्षण गरौँ। सबैजनाले स्लाइडमा हेर्नुहोस् र उत्तरलाई परीक्षण गर्नुहोस्। हेर्नुहोस् त के लेख्नुभएको छ। प्रश्न नम्बर 1 थियो, तपाईँहरू भविष्यमा के बन्ने उद्देश्य राख्नु भएको छ? उत्तर, म भविष्यमा शिक्षक बन्ने उद्देश्य राखेकी छु। यो मैले लेखेको उत्तर हो। भाइ बहिनीहरू, हजुरले पनि यस्तै आफ्नो पक्कै पनि भविष्यको योजनाको कुरा लेख्नुभएको छ। यहाँनिर प्रश्न नम्बर 2 छ, हाम्रो देशको विकास गर्न के कार्य गर्नुपर्छ? हाम्रो देश विकास गर्न हामी सबै यसै देशमा बस्नुपर्छ। कसैले शिक्षक भएर दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ, कसैले उद्योग कल कारखाना खोल्नुपर्छ, कसैले पर्यटन व्यवसाय गर्ने र कसैले जडीबुटी उद्योग गर्ने जस्ता कार्य गर्नुपर्छ भनेर यहाँनिर उत्तर छ भाइ बहिनीहरू। अब कक्षा 6 मा आइसकेपछि हामीले थोरै लामो उत्तर पनि लेख्नको लागि प्रयास गर्नुपर्छ। यसरी लेख्ने हो, हजुरहरूले लेख्नुहोला। हजुरलाई धन्यवाद। अनि प्रश्न नम्बर 3 छ, देश विकास नहुनुको मुख्य कारण के हो? उत्तर, देश विकास नहुनुको मुख्य कारण भनेको देशमा राम्रो र दक्ष जनशक्ति उत्पादन हुन नसक्नु हो भनेर अनिताले भनेकी छन्। यसको उत्तर पनि यही हो भाइ बहिनीहरू। धेरै धन्यवाद। अर्को प्रश्न नम्बर 4 छ, राज्यले गरेको लगानीको प्रतिफल कहाँ दिनुपर्छ? उत्तर छ, राज्यले गरेको लगानीको प्रतिफल स्वदेशमा नै दिनुपर्छ भनेर हामीले पक्कै पनि भाइ बहिनीहरूका उत्तरहरू मिले। धेरै धन्यवाद छ भाइ बहिनीहरूलाई। अब मैले आजको कक्षालाई पुनरावृत्ति गराउन चाहेँ। ध्यान दिएर सुन्नुहोस् भाइ बहिनीहरू। आज हामीले कक्षा 6 को पाठ 4 होइन, भविष्यको योजना संवादमा 6 जना पात्रहरूको माध्यमबाट गरेका पछिका कुराहरूको बारेमा हामीले जानकारी गऱ्यौँ र यसमा आफ्नै देशमा बस्नुपर्छ, देशमा दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ, कल कारखाना खोल्नुपर्छ भन्ने कुराको हामीले सन्देशहरू प्राप्त गऱ्यौँ र हामीले आफ्नो पछिको भविष्यमा के गर्ने, कस्तो लक्ष्य लिने भन्ने पनि कुराहरू सिक्यौँ र एउटा लक्ष्य अवश्य बनाउन सफल भएका छौँ आजको हाम्रो कक्षाबाट। र ससुर वाचन गऱ्यौँ, त्यहाँ भएका कठिन शब्दलाई शुद्ध उच्चारण गऱ्यौँ होइन। अनि प्रश्नहरू थिए, ती प्रश्नको उत्तर पनि हामीले लेख्यौँ भाइ बहिनीहरू। र यति कार्य आज हामीले यति विषयमा छलफल गऱ्यौँ आजको कक्षामा। र मैले भाइ बहिनीहरूलाई अब के गर्छु, आजको कक्षाको गृह कार्य दिन्छु। भाइ बहिनीहरूले आफ्नो कपीमा चाहिँ यो गृह कार्य हेरेर सार्नु। सबैजनाले गृह कार्य छ, अभ्यास
भाइ बहिनीहरू यो हजुरकै पाठ 4 मा भएको अभ्यास हो र यो अभ्यासलाई हजुरहरूले आफ्नो किताबबाट पनि हेरेर लेख्न सक्नुहुनेछ। भाइ बहिनीहरूले किताबमा भएका अब तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 1 मा पेज नम्बर 28 मा छ। हजुरको किताबको पेज नम्बर 28 मा यिनी प्रश्नहरू छन्, त्यहाँबाट हेरेर हजुरले उत्तर लेख्नुहोला। र अहिले यहाँ क मा छ, यस पाठमा जम्मा कतिजना पात्र छन्? ख मा अनिता परियारको जीवनको लक्ष्य के हो? ग मा नोर्बु शेर्पाको भविष्यको योजना कस्तो छ? घ मा अनिताको विचारमा देश विकास नहुनुको कारण के हो? ङ मा तपाईँले भविष्यमा के गर्ने विचार गर्नुभएको छ भनेर यिनी 6वटा प्रश्नको उत्तर छन्। र प्रश्न नम्बर 2 मा जाउँ हामी। तलका भनाइ कसका हुन् पत्ता लगाउनुहोस् भनिएको छ। भाइ बहिनीहरू यसको लागि हजुरले फेरि पुनः एकपटक पाठलाई हजुरले सस्वर वाचन गरेर पढ्नुहोला र बल्ल यिनी प्रश्नका उत्तर हजुरहरूले भेट्टाउनुहुनेछ। पुनः पढेपछि एकचोटि सस्वर वाचन गरेर अवश्य पढ्नुहुनेछ। भाइ बहिनीहरूले तलका भनाइ कसका हुन् पत्ता लगाउनुहोस् भनिसकेपछि कसका भनाइहरू हुन् हजुरले जसले भन्नुभएको छ उहाँको नाम लेख्नुहोला। यी 6 जना पात्रहरू मध्ये मेरो त तराईमा कृषि क्षेत्रमा सहयोग पुर्याउने विचार छ, कसले भनेको? ख मेरो पनि त हिमाली भेगमा पर्यटन विकास र जडीबुटी उद्योगमा लाग्ने विचार छ, यो भनाइ कसको हो? नाम लेख्नुहोला। प्रश्न नम्बर ग देश विकासको मूल आधार उद्योग कल कारखाना नै हो, कसले भनेको? पात्रको नाम लेख्नुहोला। भाइ बहिनीहरू घ विदेश गएर अर्काको चाकरी गर्नुभन्दा त स्वदेशमै बसेर केही गर्नुपर्छ, यो पनि कसले भनेको? किताब पढेर एकचोटि पाठलाई राम्रोसँग सस्वर वाचन भनेको चिच्चाएर अघि मैले पढे जस्तै गरेर भाइ बहिनीहरूले पुनः पढ्नुहोला र यी प्रश्नका उत्तरहरू लेख्नुहोला। भाइ बहिनीहरू हामीले अब कक्षा 6 को 4वटा पाठ चाहिँ बारेमा छलफल गऱ्यौँ, 4वटा पाठ सिक्यौँ र यिनीभित्र भएका अभ्यासहरू पनि हामीले गरेका छौँ। बाँकी अभ्यासहरू भाइ बहिनीहरूले आफूले सक्नुहुन्छ भने ती अभ्यासहरूलाई पनि लेख्दै जानुहोला। 1 हप्ताको समय हुन्छ, अवश्य पनि लेख्न सक्नुहुनेछ। आफ्नो दाइ दिदीहरूलाई सोधेर लेख्नुहोला। यदि सक्नुहुन्न भने हजुरहरूले त्यहाँनिर टिक लगाएर राख्नुहोला। पछि हामी अवश्य पनि यिनी कठिन भएका अभ्यासहरू कक्षामा छलफल गर्नेछौँ। र यति समय पनि अब हाम्रो सकिन थालिसकेको छ। भाइ बहिनीहरू यति समयसम्म हजुरहरू ध्यान दिएर सुन्नुभयो, भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै र लुम्बिनी टेलिभिजन परिवार प्राविधिक साथीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अहिले यहाँबाट बिदा हुन्छु। नमस्ते, धन्यवाद।